लगानीकर्ताको पैसा अन्यत्र लगानी गर्ने ब्रोकरलाई कारबाही गर्ने धितोपत्र बोर्डका अध्यक्षको चेतावनी। घर जग्गा कम्पनीहरूलाई पनि बुक बिल्डिङबाट आइपिओ जारी गर्न दिने घोषणा। स्पन्ज आइरन र तयारी बिलेट आयातमा भन्सार दर हेरफेर गर्न चलखेल भएको सांसदहरूको आरोप। थप स्पष्टीकरण लिन संसदीय समितिले अर्थमन्त्री शर्मालाई बोलायो। र लगातारको बढोत्तरीसँगै सुनको मूल्य प्रतितोला 1,03,000 कायम। तेलको मूल्य 14 वर्ष यताकै उच्च हुँदा अमेरिकी डलरमा पनि ऐतिहासिक रेकर्ड कायम। हामी छौं पल पल तपाईसँग, हिमाल पहाड तराईसँग, साथ छ हाम्रो बढ्ने कदमलाई। सलाम छ ती पोरखे हातहरूलाई, जिन्दगी सजाइदिन्छौँ हामी, हर सासको साथी बन्छौँ हामी। सुरक्षा अनि समृद्धि प्राण छ हाम्रो, हर आफू पनि बचौं, अरूलाई पनि बचाऊ। आजै नेपाल लाइफमा जीवन बिमा गरौँ। हामी हौ नेपाल लाइफ। नेपाल लाइफ, किनकि जीवन अमूल्य छ। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। नेपाल धितोपत्र बोर्डका अध्यक्ष रमेश हमालले T+2 मा सेटलमेन्ट नगर्ने ब्रोकरलाई तत्काल कारबाही गर्ने बताउनु भएको छ। फागुन 5 गते धितोपत्र बोर्डको अध्यक्षमा नियुक्त भएका हमालले फागुन 8 गते बोर्डको अध्यक्षका रूपमा कार्यभार सम्हालेपछि सोमबार पहिलो पटक पत्रकार सम्मेलन गरी T+2 मा सेटलमेन्ट नगर्ने ब्रोकरलाई कारबाही गर्ने बताउनु भएको हो। उहाँले ब्रोकरहरूले लगानीकर्तालाई पैसा नदिने र अन्यत्र लगानी गर्ने गरेको पाइए तत्काल कारबाही गर्ने बताउनु भयो। साना लगानीकर्ताको हितमा बोर्डले काम गर्नुपर्ने अबको आवश्यकता भएको अध्यक्ष हमालको भनाइ छ। उहाँले कसैले पनि साना लगानीकर्तालाई अप्ठ्यारो पर्ने किसिमले नभएर साना लगानीकर्ताको हितमा काम नियमावलीहरू बनाउनु पर्ने जरुरी रहेको बताउनु भयो। अहिले लगानीकर्तालाई लागत बढी लागिरहेको स्वीकार गर्दै उहाँले शुल्क घटाउने विषयमा अध्ययन गर्ने पनि उल्लेख गर्नुभयो। अध्यक्ष हमालले कुनै पनि इनसाइडर ट्रेडिङ गरेको प्रमाणित भए तत्काल कारबाही गर्ने समेत चेतावनी दिनुभयो। हाम्रो जुन लागत छ हाम्रो अहिलेको प्राइमेरी मार्केटमा होस् या सेकेन्डरी मार्केटमा होस्, जुन लगानीकर्ताहरूको लागि लागत छ, फिजको कुराहरू छ, शुल्कको कुराहरू छ, त्यसलाई पनि हामी एक्चुअली पहिला अध्ययन गर्छौँ, गहन अध्ययन गर्छौँ र रिजनल्ली पनि कम्पेयर गर्छौँ। अनि अहिलेको प्रविधिहरू बढिसकेको अवस्थामा अनि के रूपमा गर्दाखेरि लगानीकर्तालाई पनि हित हुने र मार्केट पार्टिसिपेन्ट्सहरूलाई पनि त्यति अप्ठ्यारो नहुने एउटा कुन मोडल हुन्छ, त्यो मोडलमा हामी सकेसम्म चाँडै एउटा यसको अध्ययन गरेर लगानीकर्तालाई केही राहत दिने हाम्रो योजना छ। त्यस्तै बोर्डका अध्यक्ष हमालले धेरै नाफा कमाउने रियल इस्टेट कम्पनीहरूलाई बुक बिल्डिङबाट आइपिओ जारी गर्न दिएर पुँजी बजारमा ल्याउने समेत बताउनु भयो। उहाँले नेपालमा 1200 भन्दा धेरै सरकारलाई राजस्व तिर्ने कम्पनीहरू नै नेप्सेमा सूचीकृत नभएकाले त्यस्ता कम्पनीलाई नेप्सेमा समावेश गर्न बोर्डले सहजीकरण गर्ने योजना रहेको बताउनु भयो। अध्यक्ष हमालले घर जग्गा कारोबार गर्ने कम्पनीहरू नेप्सेमा आए बोर्डले सहजीकरण गर्न तयार रहेको बताउनु भयो। उहाँले ठूला कम्पनीहरू नेप्सेमा समावेश भए लगानीकर्ताको जोखिम कम हुने दाबी गर्नुभयो। अब यो हामीले आफ्नो अभिभारा निभायौँ भने चाहिँ म आज यही मञ्चबाट हाम्रो रियल सेक्टर इकोनोमिजको अरू जुन चाहिँ कम्पनीहरू छन् जो अहिले मार्केटमा लिस्टिङ भएका छैनन्, उहाँहरूलाई हामी निम्त्याउन चाहन्छौँ, उहाँहरूलाई हामी आह्वान गर्छौँ। आउनुहोस्, हामीबाट हामीले के गर्नुपर्छ सहजीकरण, हाम्रो भूमिकामा यहाँले के खोज्नु भएको छ। रियल सेक्टर कम्पनीहरू चाहिँ लिस्टिङ गर्न हाम्रो उद्देश्य हो। यहाँहरू आउनुहोस्, यहाँलाई लगानी बोर्ड, धितोपत्र बोर्डले उचित सहजीकरणको भूमिका निर्वाह गर्छ र एकदम फेयरली ट्रान्सपेरेन्ट रूपमा सबैलाई एउटै मापदण्ड राखेर हामी रियल सेक्टर कम्पनीलाई लिस्टिङ गर्ने वातावरण सिर्जना गर्छौँ। यो जरुरी छ हामीलाई। त्यो किन जरुरी छ भने ठुला ठुला कम्पनीहरू चाहिँ आउनु भनेको एउटा मार्केटमा तपाईँको लगानीकर्तालाई एउटा अर्को अवसर भयो। ठुल्ठुला कम्पनीहरू भयो स्टेबल हुन्छन्, लगानीकर्ताको चाहिँ अलि रिस्क पनि कम हुन्छ र ठुला ठुला कम्पनीहरू लिस्टिङ हुँदाखेरि सरकारको राजस्व पनि बढ्छ भनेको विकासको बजेट हाम्रो बढ्न सक्छ।
अध्यक्ष हमालले वित्तीय साक्षरता बढाउनको लागि क्यापिटल मार्केट सेन्टर नै खोल्ने तयारीमा बोर्ड लागेको पनि जानकारी दिनुभयो। उहाँले अहिले 18.5% वित्तीय साक्षरता रहेको, त्यसलाई बढाउनु पर्ने आवश्यकता रहेको उल्लेख गर्नुभयो। अध्यक्ष हमालले नेप्से, सिडिएससी, ब्रोकर, मर्चेन्ट बैंकरसँग मिलेर कार्ययोजना बनाएर काम गर्ने बताउनुभयो। उहाँले आफ्नो कार्यकालमा क्यापिटल मार्केट सेन्टरको फाउन्डेसन भए पनि तयारी गर्ने योजनामा आफू रहेको उल्लेख गर्नुभयो। मर्चेन्ट ब्याङ्कमा काम गर्ने सिइओ, सिएफओ अथवा चाहिँ मार्केटरहरूलाई कस्तो सर्टिफिकेसन प्रोग्राम चाहिन्छ? सबै मार्केटमा, इकोसिस्टममा काम गर्ने सम्पूर्ण प्रोफेसनलहरूको सर्टिफिकेसन प्रोग्राम हामी चाहिँ यो क्यापिटल मार्केट इन्स्टिट्युट तर्फबाट चाहिँ जुन हाम्रो चाहिँ ह्युमन रिसोर्स डेभलपमेन्ट क्रिएट गरेर त्यसमा चाहिँ त्यसको खाकाहरू तयार गरेर हामी सर्टिफिकेसन प्रोग्राम गर्छौँ। सर्टिफिकेसन पनि अपडेट गर्नु पर्यो। जस्तो विकसित पूर्वमा के हुन्छ भने तपाईँको डक्टर बन्नलाई पनि, इन्जिनियर बन्नलाई पनि, वकिल बन्नलाई पनि, या तपाईँको रियल इस्टेट एजेन्ट बन्नलाई पनि, जे काम गर्नलाई पनि सर्टिफिकेसन जरुरी हुन्छ। सरकारी निकायबाट या कुनै प्रोफेसनल एजेन्सीहरूबाट सर्टिफिकेसन गरेपछि बल्ल उनीहरूले त्यो काम गर्न पाउँछ। यो भनेको लगानीकर्ताको हितको कुरा हो नि त। यो एउटा किनभने भन्न सजिलो छ लगानीकर्ता हित गर्ने भनेर, तर कसरी गर्ने भन्ने टुल्स चाहियो। यो टुल्स हो, हामी टुल्स बनाउँछौँ। यस्तै अध्यक्ष हमालले विदेशमा रहेका नेपालीलाई आइपिओमा आरक्षण दिने विषयमा पनि अध्ययन भइरहेको बताउनुभयो। अनौपचारिक माध्यमबाट आउने रेमिट्यान्सलाई रोक्नका लागि विदेशमा रहेका नेपालीलाई आइपिओमा आरक्षण दिनु आवश्यक रहेको उहाँको भनाइ छ। अध्यक्ष हमालले बैंकलाई ब्रोकर लाइसेन्स दिने वा नदिने विषयमा गहन अध्ययन गर्नुपर्ने बताउनुभयो। यस्तै उहाँले टिएमएसमा देखिएको समस्या समाधान गर्ने, गुनासो व्यवस्थापन गर्न एप बनाउने तयारीमा बोर्ड रहेको जानकारी समेत दिनुभयो। शेयर बजार घट्ने क्रममा ब्रेक लागेको छ। लगातार ओह्रालो लाग्दै आएको शेयर बजार मापन गर्ने नेप्से परिसूचक सोमबार सामान्य अङ्कले बढेको हो। नेप्से परिसूचक 1.55 अङ्कले बढेर 2544.94 अङ्कमा पुगेको छ। व्यापार, विकास बैङ्क, जलविद्युत, वित्त, लघुवित्त, बिमा, म्युचुअल फन्ड र लगानी बाहेक सबै समूहको परिसूचकमा हरियाली छाउँदा नेप्से अघिल्लो दिनको तुलनामा 0.06%ले बढेको हो। आज नेप्से परिसूचकमा सामान्य सुधार देखिँदा कारोबार रकममा पनि केही सुधार देखिएको छ। दिनभर कुल 230 कम्पनीको 53,15,000 किता शेयर 2,60,09,00,000 रुपैयाँ बराबरमा कारोबार भएको छ। साताको पहिलो दिन समग्र परिसूचक 3.66 अङ्कले घट्दा कारोबार रकम पनि खुम्चिएर 2,49,32,00,00,000 रुपैयाँमा सीमित भएको थियो। सांसदहरूले सरकारले चलखेल गरेर स्पन्ज आइरनमा लगाउँदै आएको भन्सार दर हटाउने र आयातित बिलेटमा अन्तशुल्क बढाउने निर्णय गरेको आरोप लगाएका छन्। सोमबार बसेको प्रतिनिधि सभा अन्तर्गतको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिको बैठकमा सांसदहरूले सरकारले चलखेल गरेर स्पन्ज आइरनमा लगाउँदै आएको भन्सार दर हटाउने र आयातित बिलेटमा अन्तशुल्क बढाउने निर्णय गरेको आरोप लगाएका हुन्। बैठकमा समितिका सदस्य प्रकाश रसाइलीले नयाँ सरकार गठन भएको 2 दिनभित्रै यस्तो निर्णय हुनुको पछाडि ठूलो चलखेल भएको स्पष्ट भएको बताउनुभयो। उहाँले सरकारको निर्णयका कारण 24 वटा उद्योग बन्द भई जम्मा 5 वटा उद्योग मात्रै सञ्चालन हुने अवस्थामा आएको भन्दै यसबाट उद्योगी व्यवसायीलाई ज्यादती भएको बताउनुभयो। उहाँले प्रधानमन्त्रीलाई पनि थाहा नदिई भन्सार छुट दिनुको कारण के हो भनी समिति समक्ष प्रश्न समेत गर्नुभयो। 24 वटा उद्योग बन्द हुने, 7 वटा उद्योग मात्र चलाउने गरी आर्थिक ल्याउन पाइन्छ कि पाइँदैन, एउटा सबै उद्योगको 5-10 अर्ब चाहिँ लगानी छ। सबै उद्योग करिब उद्योगहरूले हात खडा गर्नुपर्ने अवस्था भइसक्यो। तपाईँहरूलाई सबैलाई थाहा छ यो कुरा। अनि अर्को कुरा बिजुलीको धेरै उत्पादन हुने भयो, त्यही भएर हामीले 100 वटा उद्योगलाई काम दियौँ भनेर भन्नु। हामीले उद्योगहरूको धेरै अनुगमन गर्यो। करिब 25% उद्योगहरू अहिले पनि डिजल र पेट्रोलबाट बिजुली उत्पादन गरिरहेका छन्। यो कबाडबाट पेल्ने र स्पन्ज आइरन वालालाई मात्र छुट दिनुको पछाडि यो कहीँ न कहीँ ठुलो चलखेल नभएर भएकै छैन। हामी त प्रष्टै भनिदिन्छौँ। रातारात सरकार बनेको 2-3 दिनभित्रै न संसदमा, संसदको पोजिसन तपाईँहरूले थाहा पाउनुभयो। सायद संसद अरू बेला जस्तो नियमित चलेको भए यो आर्थिक संशोधन हुन्थ्यो, निकै ठुलो संसदमा बहुमण्डल हुन्थ्यो। यो निकै ठुलो यो के अरे ज्यादती गरेको, विशेष गरी अर्थमन्त्रीले। हामीले प्रधानमन्त्रीसँग पुर्याएर प्रधानमन्त्रीलाई पनि थाहा छैन यो विषय, यो के भएको। अब जुन देशका नागरिक औषधिमा पनि अन्तशुल्क भन्सार तिर्छन्, अनि त्यो देशका नागरिकलाई स्पन्ज आइरन के अरे स्पन्ज आइरनमा यत्रो धेरै ठुलो भन्सार छुट दिनुको पछाडि कारण के हो यो कारण? यो त सजिलै सामान्य नागरिकले पनि बुझ्ने गरी भएको छ कि यो
निर्णय। समितिले स्पन्ज आइरनमा लगाउँदै आएको भन्सार दर हटाउने र आयातित बिलेटमा अन्तशुल्क बढाउने निर्णयको विषय छलफल गर्न राजस्व सचिव, भन्सार विभाग, उद्योग विभाग लगायत सम्बन्धित निकायका पदाधिकारीहरूलाई बोलाएको थियो। सरकारले स्पन्ज आइरनमा लगाउँदै आएको भन्सार दर हटाउने र आयातित बिलेटमा अन्तशुल्क बढाउने निर्णयका कारण पछिल्लो समय स्पन्ज आइरनको पैठारी 89% बढेको छ। भन्सार विभागको तथ्याङ्क अनुसार चालु आर्थिक वर्षको पहिलो 7 महिनामा 2,13,000 मेट्रिक टन अर्थात् करिब 11 अर्ब 48 करोड रुपैयाँ बराबरको स्पन्ज आइरनको पैठारी भएको छ। गत आर्थिक वर्षमा 1,12,000 मेट्रिक टन अर्थात् 4 अर्ब 26 करोड रुपैयाँको मात्रै पैठारी भएको छ। यता आयातित बिलेटमा अन्तशुल्क बढाएसँगै आयातमा कमी आएको छ। विभागको अनुसार अघिल्लो आर्थिक वर्षको माघ महिनासम्ममा करिब 6,80,000 मेट्रिक टन आयात भएकोमा चालु आर्थिक वर्षको सोही अवधिसम्ममा जम्मा 4,16,000 मेट्रिक टन मात्रै आयात भएको छ। बैठकमा सदस्यहरूले स्वदेशी उद्योगलाई धराशायी बनाउने सरकारका कुनै पनि निर्णय मान्य नहुने चेतावनी दिएपछि समितिले अर्थमन्त्रीसँग अर्को बैठकमा छलफल गर्ने गरी निर्णय गरेको छ। चिकित्सा शिक्षा आयोगले विराटनगर स्थित नोबेल मेडिकल कलेजलाई कारबाही गर्ने भएको छ। कलेजले होस्टल अनिवार्य गर्दै थरी शीर्षकमा अतिरिक्त शुल्क असुली लिएको भन्दै आयोगले कारबाही गर्ने भएको हो। सोमबार बसेको सिंहदरबारमा बसेको शिक्षा तथा स्वास्थ्य समितिको बैठकमा आयोगका उपाध्यक्ष प्राध्यापक डाक्टर श्रीकृष्ण गिरीले नोबेल मेडिकल कलेजले विद्यार्थीहरूमाथि होस्टेलको बहानामा बढी पैसा लिएको सत्य भएको र पटक पटक ध्यानाकर्षण गराए पनि कलेजले अटेरी गरेको भन्दै कारबाही गर्ने तयारी अगाडि बढाएको जानकारी दिनुभयो। उहाँले छात्रावासमा नबसेकै कारण विद्यार्थीहरूलाई कलेजले पठन पाठनबाट वञ्चित गराउन नमिल्ने पनि स्पष्ट पार्नुभयो। कलेज बढी शुल्क असुलेर ठगी गरेको भन्दै 10 जना विद्यार्थी काठमाडौँको माइती घरमा रिले अनसनमा छन्। कलेजले होस्टल अनिवार्य गर्दै थरी शीर्षकमा 15 देखि 20 लाखसम्म अतिरिक्त रकम माग गरेको उनीहरूको आरोप छ। बैठकमा उपाध्यक्ष गिरीले कलेजलाई आयोगको तर्फबाट बारम्बार ध्यानाकर्षण गरे पनि कलेजले अपहेलना गरिरहेको भन्दै अबको विकल्प भनेको सिट नदिने वा सम्बन्धनको खारेजी भएको बताउनुभयो। उहाँले कलेजलाई कारबाहीको लागि आयोगमा छलफल गर्ने पनि बताउनुभयो। कलेजका अपहेलना भएका छन्, ती अपहेलनाको बावजुद अब हामीसँग प्रागिक हिसाबले गर्ने कुराहरू भनेको त्यो कलेजलाई कारबाही गर्ने हो। यहाँ मानिसहरूले पनि उठाउनु भएको छ, सिट सङ्ख्या घटाउने अथवा सिट सङ्ख्या नदिने अथवा सम्बन्धनको चाहिँ खारिज गर्ने। यी कुराहरूको निर्णयको लागि हामी आयोगमा यो निर्णय उठाउँछौँ। यदि यो कुरा समस्या समाधान भएन भने भनेर हामीले लिखित रूपमा पनि भनेका छौँ, सूचना पनि जारी गरेका छौँ र हिजोको मिटिङमा भएको कुरा पनि त्यही नै हो। यो चाहिँ अन्तिम जस्तो ठान्नुहोस्। आयोगको मिटिङ 4 गतेको लागि अहिले टेन्टिभ डेट तय भएको छ। आयोगमा यो संस्था कलेजलाई कारबाहीको लागि गरेर विद्यार्थीको व्यवस्थापन कसरी गर्ने भन्ने विषयमा यही जान्छ। त्यो निर्णय हुन्छ। त्यो निर्णय अहिलेसम्म नभएको नेपालको मेडिकल कोर्समा धेरै हास विषय पुर्याउन सक्छ। यसअघि बैठकमा समितिका सदस्यहरूले कलेजलाई कारबाही गर्न माग गरेका थिए। यस्तै उनीहरूले कलेजमा अध्ययन गर्ने विद्यार्थीहरूको समस्या समाधानमा व्यवस्था गरेको भन्दै चिकित्सा शिक्षा आयोगका पदाधिकारीको राजीनामा समेत माग गरेका थिए। यता समितिको बैठकले 1 हप्ताभित्र नोबेल मेडिकल कलेज विराटनगरका अनसनरत 10 विद्यार्थीहरूलाई पढ्न सक्ने वातावरण बनाउन सरकारलाई निर्देशन दिएको छ। बैठकले 25 गतेभित्र वा ढिलोमा आगामी 1 हप्ताभित्र विद्यार्थीहरूको समस्या समाधान गरेर उनीहरूलाई पढ्न सक्ने वातावरण बनाउन शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालय र चिकित्सा शिक्षा आयोगलाई निर्देशन दिएको हो। महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री उमा रेग्मीले महिलाहरूले सञ्चालन गर्ने सबै उद्योगहरूमा कर छुटको व्यवस्था गर्न लागि पर्ने प्रतिबद्धता व्यक्त गर्नु भएको छ। सोमबार नेपाल चेम्बर अफ कमर्सले 112औं अन्तर्राष्ट्रिय महिला दिवसको अवसर पारेर आयोजना गरेको कार्यक्रममा मन्त्री रेग्मीले महिलाहरूलाई उद्यमशील बनाउनका लागि पनि उनीहरूले सञ्चालन गर्ने सबै उद्योगहरूमा आवश्यक कच्चा पदार्थ र मेसिनहरूमा आगामी आर्थिक वर्षको बजेटमै कर छुटको व्यवस्था गर्न सक्दो प्रयास गर्ने बताउनु भएको हो। त्यसका लागि प्रधानमन्त्री, अर्थमन्त्री लगायतका सम्बन्धित मन्त्रालयहरूसँग आवश्यक लबिङ गर्ने कामलाई आफूले सुरु गर्ने कार्ययोजना रहेको बताउनुभयो। यस्तै उहाँले स्वदेशमै उत्पादन हुने सेनेटरी प्याडमा कर छुट गर्न आफ्नो मन्त्रालयले प्रक्रिया अघि बढाएको पनि जानकारी दिनुभयो। स्वदेशमै उत्पादन हुने सेनेटरी प्याडमा पनि कर लाग्दो रहेछ भन्ने कुरा मन्त्री भएपछि आफूले थाहा पाएको उल्लेख गर्दै उहाँले तत्काल त्यसलाई हटाउन आन्तरिक राजस्व विभागलाई पत्राचार गरिएको स्पष्ट पार्नुभयो। महिलाहरूलाई उत्साह दिनको लागि, हौसला दिनको लागि महिलाहरूले चाहिँ गर्ने
जुन उद्यमशीलता छ उद्योग छ त्यसमा चाहिँ नि यति प्रतिशत छुटको व्यवस्था बनेर त्यो गर्नुपर्छ। त्यो गर्ने बजेट भाषणमा हो। अहिले सेनिटरी प्याडकै उदाहरण दिने हो भने अब देशमै उत्पादन गर्ने सेनिटरी प्याडमा पनि के अरे चाहिँ नि कर रहेछ, रासो लाग्दो रहेछ। त्यस कारणले म आउने बित्तिकै मन्त्रालयबाट त्यो छलफल गरेर हामीले पत्र लेखेर रासोमा पठाइसकेका छौँ कि आउने कच्चा पदार्थ के अरे चाहिँ नि मसिन जे हुन्छ त्यस्तो विषयवस्तुमा चाहिँ नि कर लाग्नुहुन्न भनेर त्यो प्रक्रियामा हामी गएका छौँ। मन्त्री रेग्मीले महिलाहरूलाई कुनै पनि अवसरबाट वञ्चित नगर्न पटक पटक आग्रह गर्नुभयो। बल र बुद्धि सबै क्षेत्रमा अगाडि रहेका महिलाहरूलाई अवसरबाट वञ्चित गरे समतामूलक समाज निर्माण गर्न नसकिने उहाँको तर्क छ। शहरी विकास मन्त्री रामकुमारी झाँक्रीले नेपाली सेनाको लागि नयाँ भवन निर्माण कार्यको शिलान्यास गर्नुभएको छ। सोमबार मन्त्री झाँक्रीले सिंहदरबार परिसरभित्र चण्डीदल गणको लागि नयाँ भवन निर्माण कार्यको शिलान्यास गर्नुभएको हो। उहाँले भवन निर्माणको काम समयमै सक्न निर्देशन दिनुभयो। मन्त्री झाँक्रीले मन्त्रालय र भवन निर्माण विभागले आवश्यक सहयोग गर्न तयार रहेको भन्दै लक्ष्यमा ध्यान केन्द्रित गरेर काम गर्नुपर्ने बताउनुभयो। उहाँले सिंहदरबारभित्र नै नेपाली सेनाको ब्यान्ड दलको लागि भवन निर्माण गर्ने कुरा जग्गा प्राप्तिको अभावका कारण सफल नभएको र जग्गा प्राप्ति गर्ने काम भइरहेको बताउनुभयो। देश सञ्चालन हुने केन्द्र सिंहदरबारभित्र पनि समयमै काम नसके सरकारमाथि प्रश्न उठ्ने भन्दै मन्त्री झाँक्रीले प्रश्न उठ्न दिने वातावरण नबनाई काम गर्न आग्रह गर्नुभयो। हामीले नेपाली सेनाको लागि अर्को ब्यान्डदल गणको लागि पनि भवन बनाउने कमिटमेन्ट छ। त्यसको लागि जग्गा प्राप्तिको अभाव भएको कारणले अहिले काम ढिलो भएको छ र हामी 2-3वटा साइट पनि हेरेका छौँ। त्यसको जग्गा प्राप्तिको प्रक्रिया बाँकी भएको भएर यो कुरा पनि मैले यहाँ जानकारी गराउन चाहन्छु। यदि सिंहदरबारभित्र सबै क्रस कटिङ इन्टिटीहरू एकै ठाउँ भएको आयोजना पनि ढिलो ढालो भयो भने हाम्रो क्षमतामाथि हाम्रो पर्फर्मेन्समाथि चाहिँ प्रश्न उठ्नेछ। त्यो हुन नदिनको लागि सबैले जिम्मेवारीपूर्ण काम गरौँ भन्ने कुराको आग्रह गर्न चाहन्छु। सिंहदरबारभित्र बन्न लागेको चण्डीदल गणको भवन निर्माणको जिम्मा बिकोई, रसुवा र तुँदी जोइन्ट भेन्चरले प्राप्त गरेको छ। भवन निर्माणको अनुमानित लागत रकम 65 करोड 95 लाख रहेको र निर्माण अवधि 2 वर्ष रहेको छ। कुल क्षेत्रफल 1 लाख वर्ग फिटमा बन्न लागेका 2 भवनमा 702 जना जवान रहन सक्ने गरेर डिजाइन गरिएको छ। त्यस्तै भवन परिसरमा 4वटा ब्याडमिन्टन र एउटा बास्केटबल कोर्ट रहनेछ भने परेड खेल्नका लागि ग्राउन्ड समेत बनाइनेछ। कुल 43 रोपनी 6 आना क्षेत्रफल मध्ये 10 आना मात्रै भवनले ओगट्नेछ। स्थानीय बजारमा सुनको मूल्य प्रति तोला 1,03,000 रुपैयाँ कायम भएको छ। आइतबार एकै दिन प्रति तोला 2,000 रुपैयाँले बढेको सुनको मूल्य आज पनि प्रति तोला 1,100 रुपैयाँले बढेर प्रति तोला 1,03,000 रुपैयाँ कायम भएको हो। सुनको मूल्यमा बढोत्तरी रेकर्डतर्फ लम्किएको छ। यसअघि झण्डै 20 महिना पहिले कोरोना महामारीका कारण लगातार बढेर सुनको मूल्य प्रति तोला 1,03,500 रुपैयाँसम्म पुगेर ऐतिहासिक रेकर्ड कायम गरेको थियो। पछिल्लो समय रुसले युक्रेनमाथि आक्रमण गरे यता सुनको मूल्य पुनः उच्च अङ्कले बढ्न थालेको छ। गएको एक सातामा मात्रै सुनको मूल्य प्रति तोला 4,800 रुपैयाँले बढेको छ। सुनसँगै चाँदीको मूल्य पनि बढेको छ। अघिल्लो दिनको तुलनामा 10 रुपैयाँ बढ्दा चाँदी प्रति तोला 1,425 रुपैयाँ पुगेको छ। आइतबार एकै दिन प्रति तोला 35 रुपैयाँले बढेर 1,415 रुपैयाँमा कारोबार भएको थियो। गएको एक सातामा मात्रै चाँदीको मूल्य प्रति तोला 85 रुपैयाँले बढेको छ। रुसले युक्रेनमाथि आक्रमण गरे यता सुन चाँदीसँगै पेट्रोलियम पदार्थ, खाने तेलका साथै खाद्यान्नको समेत मूल्य आकाशिएको छ। अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्य 14 वर्ष यताकै उच्च बिन्दुमा पुगेको छ। सोमबार ब्रेन्ट क्रुडको प्रति ब्यारेल मूल्य $130 पुगेको छ, जुन सन् 2008 पछिकै उच्च बिन्दु हो। विश्वको तेस्रो ठुलो पेट्रोलियम उत्पादक कम्पनी रुस विरुद्ध पश्चिमा मुलुकहरूको प्रतिबन्धहरू कडा हुँदै जाँदा तेलको मूल्यमा उच्च वृद्धि देखिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। यता अमेरिकी डलरको मूल्य पनि ऐतिहासिक रेकर्ड कायम गर्दै नेपाली रुपैयाँ अहिलेसम्मकै कमजोर भएको छ। नेपालका वाणिज्य बैङ्कहरूले सोमबार दिउँसो अमेरिकी डलर 122 रुपैयाँ 16 पैसासम्म कारोबार गरिरहेका छन्। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी।
बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। लगानीकर्ताको पैसा अन्यत्र लगानी गर्ने ब्रोकरलाई कारबाही गर्ने धितोपत्र बोर्डका अध्यक्षको चेतावनी। घर जग्गा कम्पनीहरूलाई पनि बुक बिल्डिङबाट आइपिओ जारी गर्न दिने घोषणा। स्पन्ज आइरन र तयारी बिलेट आयातमा भन्सार दर हेरफेर गर्न चलखेल भएको सांसदहरूको आरोप। थप स्पष्टीकरण लिन संसदीय समितिले अर्थमन्त्री शर्मालाई बोलायो। र लगातारको बढोत्तरीसँगै सुनको मूल्य प्रति तोला 1,03,000 कायम। तेलको मूल्य 14 वर्ष यताकै उच्च हुँदा अमेरिकी डलरमा पनि ऐतिहासिक रेकर्ड कायम। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्कार।